हजुर ल पखाल म आउँदैछु यहाँ माला उन्दै गरेको नानीहरूको अर्पण गर्दै हामी चाहिँ पूजामा समर्पित भएको छौँ नमस्ते प्रिय दर्शकवृन्द फेरि पनि युट्युब च्यानलमा तपाईँलाई स्वागत छ अब आज चाहिँ हाम्रो गुरुको जन्मदिन महागुरु फाल्गुनन्दको जन्मदिन त्यसै कारण गर्दा हामी चाहिँ अब तयारी अवस्थामा छौँ युट्युब च्यानल हेर्दै गर्नुहोला भिडियो हेर्दै गर्नुहोला भिडियो हेरेर कमेन्ट सब्सक्राइब पनि गर्नुहोला आज चाहिँ हामी कार्तिकको 25 गते गुरुको जन्मोत्सव मनाउन गइरहेका छौँ घर घरमा पूजन हुन्छ आज चाहिँ विशेष गरेर अब हामी किराँतीहरूको चाहिँ महान चाड ऊ परको नानी टिप्नुपर्छ त्यो लड्केको छ नि हो त्यो एउटा लामो मार्ला हुनुपर्छ गुरुको फोटोको लागि भिडियो हेर्दै गर्नु होला हामी चाहिँ अब यहाँ राम्रो राम्रो टिपलाउ तिनीहरू ल हामी चाहिँ अब यो आज गुरुको जन्मोत्सव मनाउनलाई चाहिँ माला तयारी गर्न लागिरहेको छौँ मजाले टिप नि त्यो सबै टिप निकै लाग्छ कि यसै कति फुलको माला आज तयारी अवस्थामा ल्याउनको लागि चाहिँ हामी यो फुल टिप्दैछौँ आज चाहिँ हामी अब यो पूर्ण रूपले व्रत बसेरै पूजा गर्छौँ अब बिहान पनि हामी दियो कलश फुल अक्षता भेटी गरेर चाहिँ पूजा गर्छौँ अनि साँझ पख पनि हामी आज चाहिँ हाम्रो अब कुल थानमा हामी चाहिँ दियो बाल्छौँ होइन पूजा गर्छौँ यसरी नै आज चाहिँ अब निराहार व्रत चाहिँ हुँदैन तर अब हामी मासु मांसहरू केही पनि खाँदैनौँ हप्ता 10 दिन अगाडिदेखि अनि आज चाहिँ पूजा गर्छौँ कार्तिकको 25 गते हाम्रो लागि एउटा ठुलो जयन्ती हो क्या यो महागुरु फाल्गुनन्द गुरुले चाहिँ हामीलाई चाहिँ मार्ग निर्देश गर्नुभएको छ सत्य बोल्नु सत्य कर्म गर्नु त्यस्तै गरेर चाहिँ अब हत्या नगर्नु हिंसा नगर्नु छोरी चेली चेलीबेटीको चाहिँ आदर सत्कार गर्नु किराँतीहरूले चाहिँ सभ्यताको शिखरमा उक्लनु भनेर उहाँले चाहिँ सिकाउनु भएको छ त्यस कारण गर्दा हामी उहाँलाई चाहिँ एउटा गुरुको रूपमा लिन्छौँ महागुरु फाल्गुनन्द आज उहाँको चाहिँ जन्म भएको दिन त्यसैले हामी चाहिँ अब यहाँ फुल टिप्दैछौँ अब माला उनेर उहाँको पूजन गर्नेछौँ हुन्छ होला छोरीले त्यतिले ल यति मजाले टिपन त्यो बिचबिचमा हाल्दै पहेँलो लाएर बनाउँ न ल यो सबै फुल टिप्दा पनि फेरि घरको शोभै जाँदो रहेछ क्या त्यसैले फुल पनि अब सेलेक्टेड कता कताको मात्रै टिप्छौँ हामी यो सयपत्री फुल पनि अब एक महिनासम्म त रहिरहन्छ घरै उज्यालो हुन्छ क्या फुलहरू हुँदाखेरि त्यसैले यो सबै टिपिहाल्नु पनि नहुँदो रहेछ कलश पनि रेडी गर्नुपर्छ अब दियोहरू यो चाहिँ माना चामल हुन्छ ठिक्कै यसलाई चाहिँ यहाँ राखेर अब दियो बिचमा है कलश पनि नयाँ राखेन दियो राख्छ नि त्यहाँ राख्नु नि
Ma c'è il male a fare per me, non c'è? Non c'è il male? Guarda, c'è il male. Guarda, c'è il male. Guarda, c'è il male. Guarda, c'è e mala un decorico, nanirco. Mi gelli di sumo. Cara, se sei? The plastic, mi dirà. O mi mala per. O mi hace colas ready un beso? Ready un boy. O mi colas sandwich a peso nella loggera. Non lo tali maraxo. Oru, tu colas il piano, porveni? Visi ferico. Non ho detto io qualcuno mi la ramose. Lei sa che la misa ma guru falgo non dago. Zan maza intimononi. Torcar maso. Aza catti propozzi sgate. E le chigonisa. Mang niwari. Mang abung hang niwari. Sorry, sei full chicken, Alison. Oh, I'm full chicken. Alla bocca la mala per un beso, sa tiro. E di lì con un lai. Non sa tazzo, cazzo, sa nessuno va bene. Alla sa tira, mi la bocca la bocca ieri. Voi sei che ha poco da garsoni. Un gruppo a zacco. E zanno zain di mano di lei, sa. Non mi chiedo a te, ru. Catti potti scotti la sera, una moto con tinto rupe malini verso me. Che mi gizza slam, leggiamo di vivi vecchi no balasani. Waka tani, tu puzzan gorni per nunzo. Gurka sono somman gorino manita. Zion Makoyo, ora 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 त्यसैले उहाँको आज पूजन गर्दैछौं सम्पूर्णलाई चाहिँ आज यो भिडियो शेयर गर्दै छु मैले कृपया भिडियो हेर्दै गर्नु चाहिँ तीन जना चाहिँ लागि पर्नु भएको छ है नाफेर बनेको यो माला यस्तो ठिकैले मात्रै नापे मैले छ Cosa ti vuoi dire, il partner?
ce sono là, mamma. साथी अब यो लगभग पूर्ण रूपले हामीले तयारी गरिसक्यौँ क्या. फलफुलहरू राख्यौँ, त्यो प्लास्टिक छ, यहाँ तिल जो पानी पनि ठिक पार्यौँ, पुस्तकहरूमा ओरिराखेको छौँ, झ्याम्टा छ, त्यस पछाडि चौरीको पुच्छर चाहिन्छ हामीलाई, अनि यहाँ चाहिँ महागुरु फाल्गुनन्द लिङ्गेनको फोटो हामीले तस्बिर पनि ओरिराखेको छौँ. अब हामी चाहिँ लगभग दियो कलश बालेर पूजा अर्चना गर्नेछौँ. सयपत्री फुलको मकमक बासनाले चाहिँ यो यति बेलाको माहौलै अर्को हुन्छ है. यस्तो मजाको क्या लु. जाउँ अब हामी चाहिँ गुरुको फोटोमा यो माल्य अर्पण गर्छौँ, त्यस पछाडि हाम्रो पूजा सुरु हुन्छ. पूजा अब त्यस्तो धेरै लामो हुँदैन, हामी बत्तीहरू बालेर यसो मनबाट नै गुरुको लागि कामना गर्नेछौँ, आज धन्यवाद दिनेछौँ उहाँलाई. ल अब त्यहाँबाट सुरु. ठिक्क ठिक्क झार्नु ल दुईपट्टि छोरी, यताबाट भाइ साथीहरू हामी चाहिँ यहाँनिर तयारी गर्दैछौँ है. भेटेन हामीलाई चाहिँ एउटा सत्य मार्ग देखाउनु हुने महागुरु फाल्गुनन्द लिङ्गेनको आज चाहिँ जन्म जयन्ती. बराबर जानुपर्छ यता र उताको लर्केको पनि. आज उहाँको जन्म जयन्ती हामी मनाउँदैछौँ. किराँतीहरूलाई चाहिँ सत्मार्ग देखाउनु हुने महागुरु फाल्गुनन्दजीको जन्म जयन्ती आज. हामी चाहिँ यसरी यो तिलजौ पानीले आफूलाई चाहिँ स्नान गर्ने गर्छौँ क्या साथीहरू. केही भएको मनमा भएको पाप, त्यस्तो शरीरमा भएको फोहोर मैलाहरू भगवान्लाई को आराधना गर्नुभन्दा अगाडि चाहिँ त्यो सबै कुराहरूबाट मुक्त भएर सफा भएर चाहिँ गर्नुपर्ने हुन्छ. त्यसैले हामी चाहिँ यो यसो गर्छौँ क्या साथीहरू. यो चाहिँ तिलजौ पानीले हामी यसरी शेष साङसाङ गर्छौँ. हामी यो किराँतीहरूको चाहिँ अब चाडहरू धेरै हुने गर्छ क्या. जस्तै आज अब यो जन्म जयन्ती हो, यसलाई पनि हामी पर्वकै रूपमा लिन्छौँ. अनि अब उभौली पर्व हुन्छ हाम्रो, उधौली पर्व हुन्छ होइन. हामी त्यस बेला चाहिँ अब अनि त्यस्तै गरेर चाहिँ गाली श्रपहरू बगाउने कामहरू गर्छौँ हामी. थुप्रोवटा कुराहरूमा चाहिँ हामी समाहित हुन्छौँ. दियो बाल्दैछौँ है साथीहरू. हामी चाहिँ पहिला हामी यो बाहिर पूजन गर्छौँ, अनि हामी चाहिँ भित्र पूजन गर्छौँ. ओमकार गर्नुपर्छ ल अहिले.
आजको प्रमुख पूजन अथवा यो जन्मोत्सव मनाउँदै जन्म जयन्ती, त्यसको लागि चाहिँ अब हामी यहाँ दियो कलश बाल्दैछौँ, दियो बाल्दैछौँ। तिनजना चाहिँ अझै व्यस्त हुनुहुन्छ क्या, आज छोरी पनि अगाडि जानुहोस्। है साथी, हामीले चाहिँ अब यो जन्म जयन्ती मनाउन सुरु गऱ्यौँ है। हामीले चाहिँ मार्ग निर्देश गर्नुहुने गुरुको, उहाँको जुन देन छ त्यसको लागि धन्यवाद कृतज्ञता अर्पण गर्दै हामी चाहिँ पूजामा समर्पित भएका छौँ। छोरीहरूले पनि पूजन गर्ने, सानो छोरीको पालो अब फुलले चाहिँ गुरुलाई पूजन गर्ने ल। फुल कता छ हाम्रो, त्यो फुलले चाहिँ गुरुलाई धन्यवाद दिने मनमा नै हामीले चाहिँ सही मार्ग देखाउनु भएको छ, त्यस कारणले गर्दा उहाँलाई चाहिँ धन्यवाद अर्पण गर्ने है। हामी पूजन गर्छौँ मुन्नुमै साथीहरू, यो चाहिँ पुस्तकलाई हामी पूजन गर्छौँ। अब शङ्ख बजाउन सक्छ छोरीले, चाहिँ टिका ग्रहण गर्दैछौँ है। छोरीलाई टिका लगाइदिँदैछ आमाले, ठुलो छोरीलाई अब पहिला विगतको टिका। यो चाहिँ हामीले माङ्सिबुङबाट लिएर आउँछौँ, हाम्रो प्रमुख तीर्थस्थल हो। अनि त्यो चाहिँ घरमा राख्छौँ, अनि यस यो समयमा चाहिँ हामी यो विगतको टिका लगाउँछौँ क्या। ल है साथीहरू, अब हामीले बिहान चाहिँ बिहानको पूजा सक्यो, बेलुका पनि हामी बत्तीहरू बाल्छौँ, बेलुका पनि भिडियो लिएर आउनेछु। अब अहिले बिहानको चाहिँ हामी पूजा सक्यो, अब हामी फेरि घरको गृहस्थीमा लाग्छौँ। एक सय उन्चालिसौँ जन्म जयन्ती फाल्गुनन्द महागुरु, महागुरु फाल्गुनन्दको जन्म जयन्तीको अवसरमा हामीले यहाँ घरमा पूजा अर्चना गऱ्यौँ। सम्पूर्ण दर्शकवृन्द, मेरो शुभचिन्तकहरू, जस जसले मलाई माया गरेर मेरो युट्युब च्यानलहरू सब्सक्राइब गरिदिनु भएको छ, हजुरहरू भ्युवर्स सब्सक्राइबर सम्पूर्णलाई आजको यो महागुरु फाल्गुनन्द जन्म जयन्तीको अवसरमा मैले भिडियो अपलोड गरेको छु। तपाईँहरू सम्पूर्णलाई शुभकामना अर्पण गर्न चाहन्छु। महागुरु फाल्गुनन्दले
उहाँहरुको विचार उहाँले दिनुभएको ज्ञान उहाँले दिनुभएको जति पनि सद्भावका कुराहरु छन् सबैको मन मस्तिष्कमा प्रवेश गरोस् भन्ने म चाहन्छु सबैमा आजको दिन सुखद रहोस् आजको यो हाम्रो किरातहरुको महान पर्व कार्तिक 25 गते महागुरु फाल्गुनन्दको जन्म जयन्ती हामीले यसरी मनायौ कृपया भिडियो तपाईहरुले हेर्दिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद भिडियो हेरेर कमेन्ट गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला च्यानललाई अनि शेयर पनि गर्दिनु होला मेरो प्रिय दर्शक महानुभावहरुलाई म रिक्वेस्ट गर्न चाहन्छु र आजको भिडियो मैले लगभग यही अन्त्य गरे बेलुकी साँझको पनि भिडियो अपलोड गर्ने मैले सोचेको थिएँ यसमै जोड्ने प्रयत्न गरेको थिएँ तर भिडियो अलिकति लामो होला जस्तो लागेर मैले आजको भिडियोलाई यहीँ अन्त्य गरेँ म बिदा माग्न चाहन्छु आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला अहिलेलाई पनि म बिदा माग्छु हस्त नमस्ते